सानो छोटो मिठो रमाइलो कुरा गरौँ भनेर आएको म पनि लाइभ एरिकालाई लिएर। अस्ति एरिका रिसार आएकी थिएनन् अनि मकै पिस्ने ढुङ्गे जातो धानै कुट्ने ढिकी मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी बोलको गीत छ एकदमै रमाइलो छ। विष्णु माझी दिदी भनेपछि त अब कुरै छोडिदिउँ न होइन, उहाँको यति नामै काफी छ विष्णु माझी, उहाँको नामै काफी छ हो कि नै एरिका नाच्ने होइन त। मकै पिस्ने ढुङ्गे जातो धानै कुट्ने ढिकी मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी। यति धेरै इस्यु बनाउनुहुन्छ भन्ने सोचेको थिइनँ मैले, किनकि त्योभन्दा अगाडि मैले कसैलाई पेज पार्ने गरी मैले कसैलाई नराम्रो भनेको थिइनँ। र आजको स्ट्याटसमा पनि मैले एउटा आम एउटा आफू नारी एउटा आफू श्रीमतीको रूपमा मैले चाहिँ लेखेकी हुँ। मैले कसैलाई नराम्रो भन्नु पनि छैन किनकि म त्यत्रो हैसियत मेरो पनि छैन जुन चाहिँ म आफ्नो हाम्रो रविजीले यत्रो हामी जनताको लागि दुःख गर्नुभएको छ रात दिन, ऋषि सरले आफ्नो ठाउँबाट गर्नुभएको छ, रविजीले आफ्नो ठाउँबाट गर्नुभएको छ। त्यही भएर एरिका झन् ठुलो फ्यान, एरिकाले जहिले पनि नाम लिँदाखेरि आफ्नो बाबाको त छँदैछ रविजीको नै नाम लिन्छ एरिकाले, रवि लामी छाने भनेर एरिकाले सुद्धा। त्यस्तो भनेपछि मैले कसैलाई पेस पार्ने गरेको भनेको होइन, मैले बिहानदेखि चाहिँ धेरै अब त्यही त हो नि सामाजिक सञ्जाल सोसियल मिडिया चाहिँ अहिले है अब जे पनि राम्रो कुरालाई कहिले नराम्रै भने बनाइराखिएको हुन्छ, कहिले काहीँ नराम्रो कुरा राम्रो भएर गइरहेको हुन्छ। त्यही भएर चाहिँ अन्यथा नलिनु होला, मैले कसैलाई पेस पारेकी पनि छुइनँ, मेरो त्यत्रो हैसियत भएको पनि छुइनँ। म एउटा त मैले किनकि मैले रवि सर मैले ऋषि सरको ठाउँमा पुग्न त्यो लेभलमा पुग्न मैले धेरै मेहनत गर्न पाएकी नि छ, म कोही पनि होइन। मैले त्यसरी कसैलाई भन्न मेरो हैसियत छैन, कसरी बुझ्नुभयो थाहा छैन, तर राम्रो गरी बुझिदिनु होला। मैले कसैलाई नराम्रो भनेको पनि छुइनँ, मैले एउटा श्रीमतीको रूपमा जसलाई पनि त म त अब ऋषि सरको नामले गर्दा मलाई त्यस कस्तो नजर अब भन्नाले हुन्छ नि अब मैले मेरो त त्यो त्यो लेभलमै छैन कि म कसैलाई नराम्रो भनौँ, किनकि म कोही पनि होइन, मैले धेरै काम गर्न बाँकी छ, मैले त्यो ठाउँमा पुग्नलाई मैले अझै मेहनत गर्न बाँकी छ, मैले कसैलाई नराम्रो भन्नु पनि छैन, भन्दा पनि भन्दिनँ म, किनकि एउटा आफ्नो भनाइ राखेको हुँ। मलाई लाग्छ हरेक मान्छेको चाहिँ अधिकार छ आफ्नो भनाइ राख्नमा, त्यो भनाइमा चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो अन्यथा नलिदिनु होला, नराम्रो नसोचिदिनु होला, मलाई जसरी माया गर्नुहुन्थ्यो त्यसै गरी माया गरिदिनु होला, नराम्रो मेरो तपाईँहरूलाई चाहिँ केही नेगेटिभ त्यो मैले त्यो पढेर तपाईँहरूलाई केही त्यस्तो इम्प्याक्ट परेको छ भने चाहिँ अन्यथा नलिदिनु होला। आउने दिनमा धेरै राम्रो काम गर्नेछु, मैले आफ्नो ठाउँबाट सकेको आफ्नो म्युजिकबाट भिडियोबाट आएको आफ्नो पैसा मैले चाहिँ सकेसम्म कहिले सुत्केरीलाई 5-10 हजार 15 हजार कहिले कललाई मैले गरिराखेको छु, किनकि गर्न सकिन्छ पनि। तपाईँले 10 हजार कमाउनुहुन्छ नि, तपाईँले 2 हजार काहीँ समाजसेवामा लाउन सक्नुहुन्छ कोही अप्ठ्यारो परेकालाई कोही गरिब दुखीलाई, त्यही ठुलो त्यही महानता हो नि त। मलाई हजुरहरूले अझै हौसला दिनुहोला, अझै हिम्मत दिनुहोला, किनकि सानो एउटा कुरालाई लिएर यत्रो ठुलो इस्यु नबनाऊ। मैले भनेकै नि मेरो त हैसियत छैन कि मैले कसैलाई झारेर खसालेर भन्ने, मेरो त हैसियत छैन, म कोही पनि होइन, मलाई त धेरै काम गर्न बाँकी छ, भर्खर मेरो स्टार्टिङ छ। त्यही भएर थोरै कुरालाई ठुलो बनाएर मान्छेलाई असर पारेर हुन्छ नि ए त्यो म बिहानदेखि त्यही कुरामा हुन्छ नि अब के कसले के भनिराख्नुहुन्छ कसैले के भनिरहनुहुन्छ उसलाई सुद्धा रिसाउनु हुँदैन नि भन्ने ओके नि एरिका ओ सबै मम्मीको गीत हेर्नु होला सबैजनाले, मेरो मम्मी ड्याडी एकदम मिल्नुहुन्छ गर्नुहुन्छ हेर्नु होला, नरिसाउनु हुन्छ होला, नरिसाए भने मान्छे नराम्रो हुन्छ। त्यही भएर मैले मात्रै धेरै बोलिरहेको छु है एरिका, त्यही भएर आउने दिनमा चाहिँ तपाईँहरूले नि यस्तो गर्नुभयो भने त अब नेगेटिभ सानो कुरालाई ठुलो बनाएर नेगेटिभ कुरामा लाग हुन्छ नेगेटिभ सकेसम्म नेगेटिभ बनाएर मलाई के पाउनुहुन्छ र होइन। मैले त आफूले मैले भनेको होइन, मैले एउटा श्रीमतीको नजरले एउटा आफ्नो जसलाई पनि त हुन्छ नि एउटा आम नागरिक होस् कि जोसुकै होस् चाहे त्यो प्रधानमन्त्रीकै वाइफ होस् होइन, आफ्नो श्रीमान भनेको एउटा कस्तो हुन्छ भनौँ न आफ्नो मान्छे होइन। त्यही भएर मैले त्यो एउटा आफ्नो मनको कुरा राखेको थिएँ, मैले कसैलाई नराम्रो भनेको छुइनँ, भन्दा पनि भन्दिनँ म त्यो हैसियतमा म लेभलमा पुगेको पनि छैन कसैलाई नराम्रो भन्ने अधिकार कसैलाई छैन, भन्नु पनि हुँदैन। अब अझै पनि कतिवटा अब खालि त्यही कुरा आइराख्नुहुन्छ किन मैले त्यो पोस्ट हटाएर मैले गल्ती त गरिनँ नि, किनकि त्यो कुरा धेरै इस्यु बन्न थालेपछि जसले पनि पोस्ट डिलिट गरिन्छ नि होइन,
आफ्नो कुरा राखेँ मैले म अब के भन्नु मैले तपाईँहरू आफ्नो कसरी सोच्नुहुन्छ मलाई कुन दृष्टिले हेर्नुहुन्छ तपाईँहरूको अधिकारको तपाईँहरूको इच्छाको कुरा हो तर म आफूलाई त्यति ठुलो म लेभलमा चाहिँ म त्यो लेभलमा चाहिँ पुगेको छुइनँ कि मलाई र म भन्दा पनि भन्दिनँ एरिकाले सुधा भनिसक्यो रिसाउनु हुँदैन नराम्रो कुरा गर्नु हुँदैन भनेर हो कि नि एरिका कि कसो एरिका एरिका सानो कुरा ठुलो नबनाऊ हाम्रो सामाजिक सञ्जाल चाहिँ अहिले कस्तो भएको छ भने आफ्नो कुनै मनको कुरा राखियो भने पनि मान्छे हो नि त सबैजना एउटा मान्छेको मन हो कहिले मनमा के आउँछ कहिले के आउँछ ए तैँले यस्तो भन्ने ए तैँले यस्तो भन्ने भनेर त्यतातिर नजाऊँ केही नराम्रो लेख्यो भने पनि हजुरले यस्तो यस्तो लेख्नु भएछ यो चाहिँ राम्रो होइन है भनेर बरु त्यो तरिकाले सल्लाह गरेर आफ्नो म तपाईँले मनको कुरा राख्नु भएछ तर यस्तो तरिका धेरै प्रेसर धेरै तनाव दिनु हुँदैन कसैलाई पनि कसैले त्यही भएर नेगेटिभ कुरातिर छोडिदिउँ होइन मैले भनिसकेँ अघि पनि म त्यो लेभलको त्यो हैसियतको मान्छे होइन म ऋषि सर म रवि सर रवि सर भनेको एउटा आइडल हो हाम्रो देशको ऋषि सर भनेको एउटा हाम्रो देशको आइडल सबैजनाले आफ्नो ठाउँबाट सबैले काम गर्नुभएको छ राम्रो र आउने दिनमा चाहिँ हामीले अझै रवि सर ऋषि सर जति पनि देश हाम्रो देशमा महान पत्रकार जति पनि पत्रकार साथीभाइ हुनुहुन्छ हामीले चाहिँ उहाँहरूलाई साथ दिएर सपोर्ट गरेर चाहिँ नेगेटिभ कुरा आयो भने पनि ना कि त्यो तपाईँलाई यस्तो नेगेटिभ कुरा आएछ यहाँ हेर्नु त अब यसले के भन्न खोजेको नाइ त्यतातिर नजाउँ हामी सकारात्मक कुरा सोचौँ पोजिटिभ कुरा सोचौँ र मलाई चाहिँ तपाईँहरूलाई नेगेटिभ नबनाइदिनु होला किनभने म मैले अघि भनेको नि म एउटा सानो मान्छे हुँ आम नागरिक हुँ भर्खर मेरो स्टार्टिङ छ म भर्खर केही गर्न खोजिरहेको छु भोलि आउने दिनमा चाहिँ अझै केही गर्नेछु आफूले सकेको आफ्नो ठाउँबाट नकारात्मक कुरा नसोचौँ मैले आफ्नो त्यो कुरा पोस्ट गर्न पाइन्छ नि होइन धेरै अब मैले के भन्नु मैले आफ्नो आफ्नो मैले आफ्नो आफ्नो पोस्ट आफ्नो आफ्नो मनमा लाग्छ नि त मन लाग्छ नि त मैले त्यति पनि पाउँदिनँ र मैले रवि सरलाई पनि गलत भनेको छुइनँ मैले कसैलाई गलत भनेको छैन मेरो त्यो हैसियत छैन मैले कसैलाई गलत भन्ने कसैलाई केही भन्ने मैले आफ्नो मनमा लागेको कुरा राखेकी हुँ मैले भनेकै नि त्यहाँको हजुरहरूलाई केही चित्त बुझेन केही म के कति कतिपय कुरा मन परेन भने त्यही भएर नकारात्मक कुरा नसोचौँ नेगेटिभ कुरा नसोचौँ सबैले आफ्नो ठाउँबाट धेरै राम्रो राम्रो काम गर्नुभएको छ रवि सरले धेरै राम्रो काम गर्नुभएको छ हाम्रो देशको आइडल हो ऋषि सरले त्यही त्यही ठाउँमा हाम्रो ऋषि सर रवि सर दुईजनाले बराबर एकदमै राम्रो राम्रो काम गर्नुभएको छ हामीलाई दुईजना बराबर हो मेरो लागि कोहीभन्दा कोही कम हुनुहुन्न आफ्नो ठाउँबाट दुईजनाले सक्दो देश र जनताको लागि गर्नुभएको छ म एकदमै मान्छु दुईजनालाई एकदमै मान्छु हो कसैलाई ऋषि सर भन्दा रवि सर धेरै राम्रो लाग्छ कसैलाई ऋषि सर राम्रो लाग्न सक्छ सबैको अधिकारको कुरा हो म यहाँ फेरि यस्तो हुँदो रहेछ कि एउटा यति बोल्यो भने यो चाहिँ के त्यसलाई चाहिँ किन यस्तो भनेको युवराज मगरले तपाईँ गलत हुनुहुन्न भाउजू डन्ट होरी भन्नुभएको छ थ्याङ्क यू तपाईँहरूको हौसला तपाईँहरूको सपोर्ट मायाले आजसम्म मैले चाहिँ भोलिको दिनमा अझै यस्तो गर्छु भनेर मलाई हिम्मत मिल्छ जहिले पनि हो कि न एरिका र एरिकालाई गीत गाउन लाउनु न भाउजू छोड्नु यी फेसबुकको उशृङ्खल व्यवहार बिहेभियर भएका मान्छेहरू यस्तै हुन् ठिकै छ केही छैन किनकि तपाईँहरूले अब मलाई कसरी लिनुहुन्छ कसरी सोच्नुहुन्छ ए अब एउटा यस्तो कुरालाई चाहिँ मैले त्यही कुरालाई चाहिँ धेरै इस्यु हुन्छ
मैले आफ्नो एउटा मैले त एउटा आफ्नो श्रीमती भएको एउटा इज्जतले एउटा त्यो नजरले चाहिँ केही नराम्रो कुरा आएको रहेछ सोसल मिडियामा. मैले त्यो पोस्ट गरेर पछि मैले फेरि रियलाइज गरेर मैले हुँदैन यस्तो गर्नु, किनकि मलाई धेरैवटा म्यासेज आउन थाल्यो. यसलाई चाहिँ हजुर त रवि सरसँग अब हामी उहाँको बिमा पनि गएको थियौँ, उहाँहरूले आफ्नो परिवार सोच्नुहुन्छ, हामीले उहाँहरूलाई आफ्नो फ्यामिली मेम्बर सोध्छौँ, एउटा शुभचिन्तकको एउटा आफ्नो साथीभाइ दाजुभाइको नाता छ हाम्रो होइन. जस्तै भए पनि धेरैजना चाहिँ मलाई म्यासेज गर्नुभयो कि हजुरहरू त आफ्नो मान्छे हुनुहुन्छ, चिनजान छ, फोनबाट कुरा गर्नु न बरु, यस्तो गर्नु, सामाजिक सञ्जालमा पोस्ट नगर्नु भन्नुभयो. त्यो भएपछि म्यासेन्जरमा म लाइभ बसिरहेको छु, थाहा छ होला. र उहाँले चाहिँ तपाईँहरू त आफ्नो चिनजान छ, राम्रो चिनजान छ, बरु फोनमा कुरा गर्नु, सामाजिक सञ्जालमा पोस्ट नगर्नु, भोलि नकारात्मक रूपमा लिन्छन्, राम्रो सकारात्मक कुरा लेख्नु भएको छ भने नकारात्मक रूपमा जान्छ सोसल मिडियामा भन्नुभयो. र मैले डिलिट गरेँ त्यो. त्यही भएर ठुलो कुरा बनाइदिनु भयो सबैजनाले, तर केही छैन, किनकि मैले मनमा छ, मैले व्यवहारमा पनि उतारेको छु. जहिले पनि मेरो आफ्नो मनमा चाहिँ धेरै सम्मान छ रवि सर र ऋषि सरप्रति. एउटा आफू एकछिनको लागि श्रीमतीको रूपमा नसोचिकन एउटा आम नागरिक भएर सोच्दाखेरि रवि सर र ऋषि सर हाम्रो देशको एकदमै गहना हुनुहुन्छ, एउटा आइडलको रूपमा हुनुहुन्छ दुईजना. सोचेर हेर्दाखेरि दुईजना हाम्रो लागि बराबर हुनुहुन्छ, र कतिलाई रवि सर त्योभन्दा धेरै लाग्न सक्छ, ऋषि सर लाग्न नसक्ला, कतिलाई ऋषि सर धेरै लाग्न सक्छ, रवि सर नलाग्न सक्ला. सबैको आफ्नो स्वेच्छा हो, सबैको आफ्नो अधिकारको कुरा हो. त्यो चाहिँ अनि अब ठ्याक्कै मैले चाहिँ अब यो कुरा त छँदैछ, मैले आफ्नो मनमा लागेको कुरा हजुरहरूलाई भने. पारू अधिकारी डन्ट ओरी दी यस्तै हो भन्नुभयो, थ्याङ्क यू सो मच पारू. एकजना बसन्त कुमार नेपालले धेरैचोटि एउटै कपी पेस्ट गरिराख्नु भएको छ, आज आउने भिडियोमा टिकटक 100% बनाउँछु, मलाई स्टोरीमा हाल्नुहोस् भन है हेरिका भन्नुभएको छ. के भन्नुभएको मैले उहाँको कुरा बुझिनँ. कपी पेस्ट धेरैचोटि गरिराख्नु भएको छ. बिनी गुरुङले बाजे हुने बाजुलाई समथिङ के लेख्नु भयो म त्यो कुरा पनि बुझिनँ. सरोज छेत्रीले राम्रो कुरा गर्नु भन्नुभयो, राम्रो कुरा गर्नुपर्छ, नकारात्मक कुरा गर्नु हुँदैन, मनमा लागेको कुरा सेयर. हुन्छ हुन्छ. अनि न्यू म्युजिक भिडियोको लागि बधाई छ भन्नुभएको छ, एल्दाजीको न्यू म्युजिक भिडियोको लागि बधाई छ भन्नुभएको छ. एकदमै एकदमै थ्याङ्क यू सो मच. र राम्रो कुरा सोच्नुपर्छ, आफ्नो मनमा लागेको कुरा सेयर गर्न पाइन्छ, पोस्ट गर्न पाइन्छ. मैले कसैलाई नराम्रो भन्दिनँ, म त्यो हैसियतको छँदा पनि छैन. धेरैजनाले चाहिँ अब त यस्तो उस्तो अब तिमीहरू नै ठुलो होला हो यस्तो उस्तो धेरै नकारात्मक कुरा लेख्नुभयो, त्यो कुरा मैले सबै सेयर गर्नलाई क्लियर गर्नलाई आँकी हुँ. म कोही पनि होइन, आम नागरिक हुँ, थोरै गर्ने प्रयास गरिरहेको छु. आउने दिनमा हजुरहरूको माया साथ बिना केही पनि हुँदैन. नकारात्मक रूपमा नलिनु होला, सकारात्मक रूपमा लिनु होला. पोजिटिभ सोचौँ, पोजिटिभ देखिन्छ. एउटा एउटा आफ इरिका तिमी पनि बोला न, म मात्रै बोला बोलेछु. बोला इरिका, के भन्ने अब हाम्रो इरिका. र 3:30 गीत आउँदैछ, हेरिदिनु होला कस्तो लाग्छ, कमेन्ट गरिदिनु होला. एकदमै राम्रो गीत छ, एकदमै धेरै पछि विष्णु माझी दिदीको गीत आएको छ, एकदमै राम्रो गीत गाउनु भएको छ. हामीले राम्रो गर्ने प्रयास गरेको छौँ त्यो गीतमा. डाइरेक्टर हुनुहुन्छ शिव विकास सर, र क्यामरामा हुनुहुन्छ अर्जुन तिवारीजी, र पवन ओलीजीले गीत गाउनु भएको छ. विष्णु माझी दिदीको गीत गाउनु भएको छ उहाँले. र कलाकारको रूपमा पल शाह हुनुहुन्छ, पूर्ण विक्रम शाह, र म छु. कस्तो छ हजुरहरूले हिजोको दिनमा जसरी माया गरिदिनु भएको छ थियो, जसरी मलाई राम्रो नजरमा हेरिदिनु भएको थियो, त्यही म हजुरहरूको माया साथ बिना केही पनि हुँदैन. त्यही भएर प्लिज गायत्री सरले थिङ्क पोजिटिभ अन्ली हो, एकदमै पोजिटिभ सोच्नुपर्छ हामी सबैजनाले. मैले भने गएँ नि, मैले आफ्नो लागेको कुरा सबै मैले राखिसकेको छु. एकदमै सकारात्मक सोच्नुहोला, एकदमै पोजिटिभली लिइदिनु होला मेरो कुरा.
र यो लकडाउनले गर्दाखेरि धेरै भुकमरी लागेर बस्नु भएको छ, खाना नपाएर सबैले गएर सहयोग गरौँ, म पनि गर्छु र म कहाँ जान्छु, कति बजी जान्छु, म के लिएर जान्छु, म कसरी जाँदैछु भनेर हजुरलाई म जानकारी गराउँछु नै। हातमा हात हातेमालो गरेर जाउँ। यो अवस्था भनेको एकदमै गम्भीर अवस्था छ अहिलेको दिनमा, आजको दिनमा। कोरोना त्यत्तिकै तिमाथि हिजो बसन्तपुर ललितपुरमा, सरी ललितपुर होइन ललितपुरमा त्यस्तो भयो, त्यो जुन नहुनुपर्ने घटना हो त्यसलाई पनि धेरै इस्यु नबनाऊँ, राम्रो तरिकाले कसरी जाने हो मिलेर राम्रो तरिकाले जाउँ, धेरै सानो कुरा ठुलो इस्यु नबनाऊँ। हाम्रो चाहिँ अहिले एकदमै सामाजिक सञ्जालमा सानो कुरा पायौँ भने एकदमै ठुलो बनाएर त्यो मान्छेलाई चाहिँ मर्ने अवस्थामा पुर्याउनुहुन्छ। मेरो अहिले आजको दिनमा मलाई धेरै सल्लाह दिने, सुझाव दिने, एल्जाजी यस्तो हो, यस्तो तरिकाले जानुपर्छ, यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने मान्छे नभएको थियो भने आज पनि मलाई धेरै तनाव हुन्थ्यो होइन। त्यही भएर प्लिज हामी धेरै मेन्टली टर्चर नदिऊँ न। कतै कहिले काहीँ जसको पनि त माथि तल तलमाथि हुनसक्छ काम गर्दा गर्दा। त्यही भएर 3:30 ठ्याक्कै 3:30 गीत आउँदैछ, हेरिदिनु होला मन कस्तो लाग्छ हजुरहरूलाई, हेरिदिनु होला। आशा छ मलाई हजुरहरूले धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, मलाई हिम्मत हौसला हजुरहरूले यसै गरी मलाई सधैँभरि दिइराख्नुहुन्छ भन्ने कुरा मैले धेरै आशा राखेको छु हजुरहरूबाट। प्रसिम पौडेल, बेस्ट विसेस दिजु, यु डिजर्भ इट, वक इज रियली एप्रिसिएट, पर्फेक्ट आन्सर अनि बोल्दा बोल्दा किनकि मैले धेरै कुरा एउटै दोहोऱ्याइराखेको छु नि त, त्यही भएर थ्याङ्क यू सो मच प्रसिम पौडेलजी, थ्याङ्क यू। फोन मेसेज फोन आइरहेको छ त्यही भएर। ल एरिका, हामी लास्टमा आइपुगेको छौँ, धेरै बोलिसकेको छौँ। एरिका, सानो कुरालाई ठुलो नबनाउनु न प्लिज, त्यही त सानो कुरालाई ठुलो नबनाइदिउँ। मैले भनिसकेँ नि म कोही पनि होइन, म आफूलाई घमण्ड त टाढाको कुरा, म कोही पनि होइन, मैले केही काम गर्न सकेको छुइनँ, गर्ने कोसिस गरिरहेको छु, आउने दिनमा धेरै गर्नेछु। सो क्युट नानु, कङ्ग्रेचुलेसन एन्ड बेस्ट विसेस, स्टे सेफ, ओके, जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ। मैले त एउटा श्रीमतीको रूपमा आफ्नो एउटा कुरा राखेको थिएँ र मैले भनेको नि, कसैलाई हर्ट हुनुभयो भने, कसैलाई नराम्रो लाग्यो भने प्लिज नराम्रो नलिदिनु होला। मैले त एउटा आफ्नो मनका कुरा मात्रै राखेको थिएँ र म तपाईँहरूलाई मन नपर्ने बित्तिकै मैले डिलिट पनि गरिसकेँ। यसलाई धेरै इस्यु नबनाइदिनु प्लिज। एरिका भन, कुन युट्युब च्यानलबाट आउँदैछ सङ्ग भन्नुभएको छ विशाल भण्डारीले, पवन ओलीजीकै च्यानलबाट आउँदैछ, पवन PAWAN अनि स्पेस ओली भनेर थिच्नु, नत्र पलजी, हाम्रो पलजी, नत्र पूर्ण विक्रम शाह भनेर हजुरले सर्च गर्यो भने आउँछ, मेरो नामले सर्च गर्नुभयो भने आउँछ र म सेयर गर्छु फेसबुकमा, पक्कै पनि हजुरले हेर्नु है। ऋषि सर बिहान एरिकालाई क्युटी भनिदिनु त प्लिज। सर बिहान 4:00 बेलुका 10:00 खटेर देश र जनताको लागि काम गर्नुहुन्छ, तपाईँ चाहिँ कति घन्टा गर्नुहुन्छ, अब के लेख्नु भएको तपाईँ मलाई थाहा छैन होइन। रिसरले गर्नुहुन्छ आफ्नो ठाउँबाट र म पनि गर्नेछु आउने दिनमा राम्रो काम। र आजको गीत हल्का गुण गुनाइदिनुहोस् हुन्छ है। धेरै नराम्रो कुरा भनेर धेरै एउटै कुरा भइरहेको छ। मकै पिस्ने ढुङ्गे जातो, खाने कुट्ने ढिकी, मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी, मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी, एक मानेमा के छ दुई मानेमा तै छ। एकदमै राम्रो छ हाम्रो बरु भोइस, मेरो भोइस नराम्रो छ एरिकाको राम्रो। एरिका तिमी एकचोटि एक्लै गीत गाउ त, होइन मुकै पिस्ने ढुङ्गे जातो, फेरि यहाँ धेरै डिस्टर्ब भयो, के अरे मेसेन्जरमा धेरै कल आएर डिस्टर्ब भइरहेको छ लाइफ। ल फेरि है त, ल आमा छोरी एकैचोटि अनि एरिकाको पालो है त, ल एरिका एक्टिङ गरेर गरिदियो त, म गीत गाउँछु ल। मके पिस्ने ढुङ्गे जातो, धाने कुट्ने ढिकी, मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी, मिल्ने भए मायालुलाई दिन्थे मुटु झिकी, एक मानेमा के छ दुई मानेमा दाइ छ, टिन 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 टिन। कस्तो राम्रो गीत छ एरिका, तिमीलाई मन परेको है एरिका। अझै अझै ठुलो सोरी, अझै ठुलो हेर, कतिजना तिमीलाई क्युट क्युट एरिका कस्तो राम्रो हो अरे, ल ल छिटो, ऊ क्युट नानु
क्यूट एरिका नानु अरे देखियो म के पिस्ने ढुंगे जा तु म के पिस्ने ढुंगे जा तु धाने कुटने ढिकी मिल्ने भए मायालु लाइदिन्थे मुटु झिकी मिल्ने भए मायालु लाइदिन्थे मुटु झिकी अनि एक माने मा के छ कि छ दुई माने मा दै छ अरे एक्टिङ गर न टिन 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 अनि सबै तिमीलाई नि हो एरिकालाई धेरै कमेन्ट गरिदिनु त प्लिज एरिकाले खोजिरहेको छ ऊ मञ्जरी आचार्यजीले एरिका सो क्युट अरे आमा ऊ सरोज गिरीजीले आई लभ यु एरिका अरे कति क्युट हुनुहुन्छ बुनु अरे ल थ्याङ्क यू अनि कृष्ण भेटले नमस्ते भान्जी अरे नमस्ते मामा नमस्ते मामा अनि मन्जिर मन्जरी आचार्यजीले फेरि उतार उतार एलिजा के नो एरिका सो क्युट अरे खै थ्याङ्क यू भनेको अनि बोल्नुहोस् एरिकाजी जान्छ जान जान्छ पनि दिनु नेताजी त्यस कता जान्छ भनिदिनु अहिले पनि नेताजी नरिसाइदिनु होला सबैजना भन नरिसाइदिनु है सबैजना मेरो मम्मीसँग बाबासँग नक्कलु एरिका चाहिँ सो क्युट अरे ल सानु तामाङजीले सबै एरिकालाई कमेन्ट आइरहेको छ है सबै एरिकालाई आइरहेको छ कमेन्ट ल एरिकाले त्यही खोजेको थियो त्यही आइर त्यही भयो ल एरिकाले जे खोजेको त्यही भयो ल अरुण पोखरेलजीले एरिका लभ यु नानी अरे ऊ सबै एरिका सबै एरिका लभ यु टु ल हामी अन्त्य अन्त्यमा आइपुगिसक्यौँ एरिका एरिकाको अनलाइन क्लास पनि सुरु हुन आँटिसक्यो ल सबैजनालाई अन्तिममा के भन्न चाहनुहुन्छ एरिकाजी ल भन ल के भन्ने एरिका थ्याङ्क यू सो मच सबैजनालाई ल एरिका फास्ट छिटो सुतामले एरिका लभ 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 एरिका नानु लभ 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 सबैजनाले थ्याङ्क यू ल राम्रोसँग भन थ्याङ्क यू थ्याङ्क्यु सबैजनाले कोलाना धेरै बलिया छ भाटपटिनी बच्चा एउटा पनि जान मिल्दैन सबैजनाले बच्चा जानु हुँदैन हामीलाई धेरै माया गर्नु होला माक्सलाई पनि जान मिल्दैन होला हजुर मम्मी मात्रै जान मिल्छ कोही पनि हिँड्न मिल्दैन कोरोना धेरै बढिरहेको छ कोही पनि नहिँड्नु होला एकदम अति आवश्यक इमर्जेन्सी पऱ्यो भने त हिँड्नु परि नै हाल्यो र पनि नहिँड्नु होला एकदमै दिन प्रतिदिन कोरोना धेरै बढिरहेको छ सबैजनाले एरिकालाई धेरै माया गरिरहनु भएको छ एरिकाकै मात्रै कमेन्ट आइरहेको छ म एकदमै खुसी छु यसै गरी माया साथ सपोर्ट गर्नुहोला हामीबाट केही भुलचुक भएमा माफी पाऊँ आउने दिनमा चाहिँ हजुरहरूको माया साथ बिना केही पनि हुँदैन धेरैभन्दा धेरै माया गरिदिनु होला नयाँ गीत आउँदै आउने दिनमा नयाँ म्युजिक भिडियो आउँदैछ आज पनि आउँदैछ आउने दिनमा अझै आउनेछ एरिकालाई चाहिँ आफ्नो मम्मीले धेरै यस्तै काम गरेको मन पराउँछ एकदमै ऊ पनि धेरै एक्टिङ डान्स एकदमै म भन्दा नि राम्रो गर्छ एरिकाले त्यही भएर हामीलाई धेरै माया साथ दिनुहोला सपोर्ट गर्नुहोला हामीबाट केही गल्ती कमी कमजोरी भए माफी पाऊँ आउने दिनमा यस्तै गरी अगाडि बढ्नेछौँ लभ यु सो मच नमस्ते 3 बजेर ठ्याक्कै 3:30 बजे युट्युबमा गएर हेर्नु नभए म फेसबुकमा पनि पोस्ट गर्छु पलजी पूर्ण विक्रम शाह भनेर सर्च पनि गर्न सक्नुहुनेछ युट्युबमा पवन ओलीजीको पवन ओली दाईले गाउनु भएको छ विष्णु माझी दिदीको ले गाउनु भएको छ त्यसमा म पनि छु हेर्नुहोला एकदमै राम्रो छ बरु कस्तो लाग्छ मेरो मैले के सुधार्नुपर्छ आउने दिनमा मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ मलाई नराम्रो कमेन्ट गरे पनि म एक्सेप्ट गर्छु आउने दिनमा चाहिँ राम्रो भएर अझै मेहनत गर्नेछु
एकदमै मेहनत गर्नेछु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. थ्याङ्क यू मम्मी. कति त्याग्दैछ होला, नरिसाउनु बाबा मम्मीसँग मिले भयो भयो. थ्याङ्क यू सो मच. थ्याङ्क यू. लभ यु. नमस्ते. थ्याङ्क यू. नमस्ते.